नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज 902 जना कोरोना बिरामी भेटिए। संक्रमित भन्दा निको हुने दोब्बर। काठमाडौँ उपत्यकाको निषेधाज्ञाबारे भोलि मात्र निर्णय। सांसद पूर्वाधार विकास कार्यक्रमको बजेट स्वास्थ्य पूर्वाधारमा खर्च गर्नै पर्ने प्रस्ताव मन्त्री परिषदमा। आफू खुसी खर्च गर्ने व्यवस्थाको निरन्तरताको लागि नेकपा सांसदको लबिङ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको ठेक्का प्रकरणमा सरकार पछि हट्न बाध्य। ठेक्का प्रक्रिया रद्द, जग्गा प्राप्तिपछि मात्रै नयाँ बोलपत्र आह्वान हुने। शैक्षिक सत्रको आधा समय बित्दा समेत शिक्षा मन्त्रालय अनिर्णित। 70 लाखभन्दा बढी विद्यार्थीको भविष्य अन्यलग्रस्त। र भारत चीनको सिमाना लद्दाखमा गोली चल्यो। दुवै पक्षद्वारा एक अर्कामाथि आरोप प्रत्यारोप। गएको 24 घण्टामा 10,611 जनाको परीक्षण गर्दा 902 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। भाइरसका बिरामीमध्ये थप 9 जनाको भने मृत्यु भएको छ। संक्रमितको संख्या 48,138 पुगेको छ भने मृत्यु हुने 309 पुगेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पर्सा र काठमाडौँका 2 तथा नवलपरासी पूर्व, अर्घखाँची, कपिलवस्तु, कास्की र सुनसरीका 1 जनाको मृत्यु भएको छ। पछिल्लो समय निको हुने क्रम बढेको छ। पछिल्लो 24 घण्टामा 2,238 जना संक्रमणमुक्त भएपछि निको हुनेको संख्या 32,964 पुगेको छ। यो 68.5% हो। निको हुने क्रम बढेको र कोरोना विशेष अस्पताल थप गरिएकोले अहिले उपचारका लागि शय्या अभाव नरहेको मन्त्रालयले जनाएको छ। आइसोलेसन बेडहरू प्राप्त भएका छन्। स्थानीय तह प्रदेश सरकारहरूको सहयोगबाट हामीले प्रशस्त आइसोलेसन बेडहरूको व्यवस्था गरेका छौँ, जसको फलस्वरूप अहिले अस्पतालमा बेडको अभाव हुन छाडेको छ। काठमाडौँ उपत्यकामा 396 जना संक्रमित थपिएका छन्। यसैगरी कैलालीमा 77, मोरङमा 51, सुनसरीमा 38, धनुषामा 33, कास्कीमा 30, मकवानपुरमा 24, रूपन्देहीमा 21, चितवनमा 20 तथा सप्तरी, गोर्खा र सुर्खेतमा 18 जना, झापामा 16 र पर्सामा 14 जना संक्रमित थपिएका छन्। अहिले 144 जना आइसियुमा र 23 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालालाई संक्रमण पुष्टि भएको छ, तर संक्रमणको लक्षण नदेखिएको उनका सहयोगीले जानकारी गराएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाबारे गृह मन्त्रालयले भोलि मात्रै निर्णय गर्ने जानकारी दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको आजको बैठकले सुझावसहित निषेधाज्ञाको निर्णय गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको हो। खुकुलो पार्ने र जारी राख्ने दुवै खाले सुझाव आएपछि त्यही प्रस्ताव बोकेर प्रमुख जिल्ला अधिकारीहरू गृह मन्त्रालय पुगेका थिए। त्यसबारेको निर्णय गृहले भोलि गर्नेछ। स्रोतका अनुसार निषेधाज्ञा खुकुलो पारेर 1 साताका लागि मात्रै थप्ने तयारी छ। यसैबीच उपत्यका नगरपालिका फोरमले भने प्रवेश नाकामा सेना परिचालन गरेर थप कडाई गर्नुपर्ने निष्कर्ष निकालेको छ। जुन वर्गसँग बढी राय सुझाव लिएर उहाँहरू चाहिँ आत्मकेन्द्रित भएर त्यो अनुसार चाहिँ खुकुलो गरिदिनु पर्यो भन्ने कुराहरू आएको छ। तर हामी समग्रमा चाहिँ उपत्यकालाई जोगाउनको लागि यो निषेधाज्ञा जुन रूपमा गइरहेछ अहिले त्यो रूपमा चाहिँ सम्भव छैन। यसमा चाहिँ केही खुकुलो गर्नुपर्छ भनेर हामीले पनि ठम्याइ गरेका छौँ। दसैँलाई पनि अलिकति चाहिँ हामी कम रूपमा मनाउने गरी चाहिँ यो चाहिँ जुन आवट जावट छ यो मोबिलिटीलाई चाहिँ अझै पनि नियन्त्रित गर्नुपर्छ भने चाहिँ हाम्रो ठम्याइरहेको छ। अहिले पनि चाहिँ कार्तिक 15 भित्र चाहिँ एउटा भयावह स्थिति यो वेभ चाहिँ फेरि दोहोरेर आउने कुराहरू आएको छ। फोरमले नाकामा कडाई गरेपछि उपत्यकामा जोर बिजोर प्रणाली लागू गरेर यातायात सञ्चालन गर्न सिफारिस गरेको छ। प्रहरीले पनि कडाईका साथ लम्ब्याउन उपयुक्त नहुने सुझाव दिएको छ। भदौ पहिलो साता सुरु भएको निषेधाज्ञाको समयावधि भोलि समाप्त हुँदैछ। निषेधाज्ञाका बीच पनि कोरोना संक्रमण भने अपेक्षित रूपमा कम हुन सकेको छैन। सांसदको तजबिजमा खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट स्वास्थ्य पूर्वाधारलाई प्राथमिकतामा राखेर खर्च गर्नुपर्ने कानुनी व्यवस्था गर्न लागि छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नयाँ नियमावलीको मस्यौदा मन्त्री परिषदमा पठाएको छ। तर सत्तारूढ नेकपाका केही सांसद भने यसअघि जस्तै आफ्नो तजबिजमा नै खर्च गर्न पाउने व्यवस्थाको लबिङमा लागेका छन्।
चौतर्फी विरोधका बीच चालू आर्थिक वर्ष स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा 6 अर्ब 60 करोड रुपियाँ छुट्याइएको छ। एकजना निर्वाचित सांसदले 4 करोड रुपियाँका दरले खर्च गर्न पाउँछन्। औचित्य र पारदर्शितालाई लिएर विवादित यो कार्यक्रमको बजेट महामारी नियन्त्रणमा लगाउन चौतर्फी दबाव छ। यही कारण सरकारले कार्यक्रमको नयाँ नियमावली ल्याउन लागेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नियमावलीको मस्यौदा तयार पारिसकेको छ, जसमा यसअघि प्राथमिकीकरणको चौथो नम्बरमा रहेको स्वास्थ्यलाई पहिलोमा राखिएको छ। स्वास्थ्य पूर्वाधार निर्माणमा 1 करोड रुपियाँ अनिवार्य रूपमा खर्च गर्नुपर्ने प्रस्ताव छ। कार्यक्रमको रकम स्थानीय तहको कोरोना सहजीकरण समितिबाट खर्च गर्न मिल्ने व्यवस्था प्रस्ताव गरिएको छ। चालू आर्थिक वर्षको लागि प्रति निर्वाचन क्षेत्र 4 करोडका दरले चाहिँ विनियोजन भएको छ। बजेटबाट निर्धारित कार्यक्रम हो यो र यो कार्यक्रम सञ्चालन गर्नको लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय यो स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम नियमावली चाहिँ ड्राफ्ट गरिसकेका छ। प्रत्यक्ष निर्वाचित सांसदले कार्यक्रमको रकम विकास आयोजनाका नाममा कार्यकर्ता पोस्न खर्च गर्दै आएका छन्। सत्तारूढ नेकपाका केही सांसद यस अघि जस्तै आफू खुसीका योजनामा रकम खर्च गर्न पाउनुपर्ने पक्षमा छन्। स्रोतका अनुसार प्रधानमन्त्रीसँग नजिक र प्रभावशाली सांसदले मन्त्रालयले गरेको प्रस्ताव अनुसार नियमावली नबनाउन दबाब दिन थालिसकेका छन्, जसका कारण यो वर्ष पनि सांसदको तजबिजमा बजेट स्वाहा पारिने त होइन भन्ने प्रश्न उब्जिएको छ। जहाँसम्म सांसदहरूले खर्च गर्न पाउने संसदीय विकासको कोषको पैसाहरू छ, त्यो त पहिला नै हामीले त्यस्तो कोष नराख्दा पनि हुन्छ भनेर भनेको हो। त्यो कोष राखियो, ठिकै छ। अघिल्लो वर्ष त्यसमा खर्च हुनै सकेन पैसा विकास निर्माणमा, त्यो पैसा डाइभर्ट गरेर कोरोना महामारी नियन्त्रणको लागि लगाउँ भनेर भन्ने खालको कुराहरू भयो। त्यो पनि समयमै चाहिँ के भन्दाखेरि त्यसको ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि, ठिक ढङ्गको नीति निर्देशनहरू जान नसक्दाखेरि त्यो पनि ढिलढाला भयो। तर अहिले समयमै यो चाहिँ पैसा त्यसैमा खर्च गरौँ। गत आर्थिक वर्ष यो कार्यक्रममा 9 अर्ब 90 करोड रुपियाँ बजेट थियो। महामारीले खर्च व्यवस्थापन चुनौतीपूर्ण भएपछि सरकारले कार्यक्रमको रकम कोरोना कोषमा ल्याउने निर्णय गर्यो। त्यो निर्णय गर्दासम्म 4 अर्ब खर्च गरेका सांसदले केही दिनमै थप 4 अर्बका योजना खडा गरी भुक्तानी दायित्व सिर्जना गरे। 1 अर्ब 30 करोड मात्र कोरोना कोषमा ल्याइएको थियो। यसपालि कार्यक्रमको सबै रकम महामारी रोकथाममा खर्च गर्ने अवसर छ। त्यसैले मन्त्री परिषदले मन्त्रालयको प्रस्ताव कुन रूपमा पारित गर्छ भन्नेमा धेरैको चासो छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनका लागि तोकेको मिति हो फागुन 7, तर अहिलेसम्म राजनीतिक र प्राविधिक तयारी ठप्प छ। समय घर्कँदै जाँदा उसले महाधिवेशन सार्ने औपचारिक गृह कार्य भने गरेको छैन। कोरोनालाई बहाना बनाउने मौका भए पनि खासमा काङ्ग्रेस महाधिवेशन झन् अनिश्चिततामा फँसेको छ। आगामी फागुन 7 का लागि महाधिवेशनको मिति तोकेको नेपाली काङ्ग्रेसले अहिलेसम्म कुनै तयारी गरेको छैन। कतिसम्म भने पार्टी समायोजनको कामै बाँकी छ, त्यसमाथि कोरोना महामारी। त्यसैले महाधिवेशन फागुनमा असम्भव प्राय छ। तर अहिलेसम्म नेतृत्वले न तीव्र गतिमा काम अघि बढाएको छ, न त समय सार्ने बारे मुख नै खोलेको छ। बरु महामारीलाई कारण देखाउँदै समय घर्केपछि मात्र महाधिवेशन सार्ने निश्चित देखिन्छ। महाधिवेशन सार्न पनि काङ्ग्रेसलाई त्यति सजिलो छैन, किनभने पार्टी विधानले दिएको 1 वर्ष कार्यकाल लम्ब्याउने सुविधा प्रयोग भइसकेको छ। बाँकी हुनेछ त केवल संविधानले दिएको थप 6 महिनाको समय। अर्थात् जति ढिलो गरे पनि काङ्ग्रेसले अर्को भदौसम्म महाधिवेशन गर्नै पर्ने बाध्यता छ। नेतृत्वले पर्याप्त गृह कार्य र विकल्पसहित तीव्र काम गर्ने हो भने आउँदो फागुनमा पनि महाधिवेशन गर्न सकिने सम्भावना अझै छ। काङ्ग्रेसको नभए रिजनल लेभलमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमा चाहिँ चुनाव गराएर त्यहाँबाट जिडिएको मत अनुसार पार्टी सभापति छान्न पनि सकिन्थ्यो। त्यो अर्को उपाय हुन सक्थ्यो। अब विभिन्न उपायहरूमा छ अहिले पनि महादेश, किनभने संसारमा चुनाव भइरहेकै छ। श्रीलङ्कामा चुनाव भइरहेको छ, अमेरिकामा चुनाव भइरहेको छ, बिहारमा चुनाव हुन सकिरहेको छ अब अहिले नोभेम्बरमा। तर चुनाव गराउने नियत ठिक हुनु पर्यो, चुनाव गराउन सक्ने नियत ठिक हुनु पर्यो। चुनावका माध्यमहरू गर्ने उपायहरू चाहिँ वैकल्पिक उपायहरूको खोजी गर्नु पर्यो। कोरोना त बहाना मात्रै हो, खासमा अहिलेसम्म हुन्छ र हुनुपर्छ भने पनि नेतृत्वका आकाङ्क्षी र गुटगत रणनीतिको चलखेलमा लागेका कारण काङ्ग्रेसका शीर्ष नेताहरू नै आगामी फागुनमा महाधिवेशन भइदियोस् भन्नेमा देखिन्नन्।
खास गरी संस्थापन पक्षभित्र सभापति शेरबहादुर देउवालाई नै चुनौती दिने गरी उपसभापति विमलेन्द्र निधिको उम्मेदवारी घोषणाले फेरिन सक्ने समीकरण र संस्थापन इतर पक्षमा आकाङ्क्षीको भिडले पनि महाधिवेशन समयमै नगर्ने मनसायलाई बल पुर्याइरहेको छ। पार्टीमा झन्डै 30-31 वर्षदेखि स्थायी प्रकृतिमा रहेका गुटहरू भत्किउन् र भोलि 4-5 वटा बेग्ला बेग्लै समूहबाट लडेका मानिसहरू सभापति, महामन्त्री, उपसभापति निर्वाचित हुन्, सहमहामन्त्री निर्वाचित हुन्। त्यो भयो भने पार्टीमा हिजोको ब्याग्स एन्ड ब्यागेजेस, त्यो हिजोको भारी बोकेर काङ्ग्रेसले 14औं महाधिवेशनपछि अगाडि बढ्नु पर्दैन, त्यो भारीबाट मुक्त गर्नका लागि एउटा अवसर हुन सक्छ भन्ने मेरो विश्वास हो। महामारीकै बीच पनि पर्याप्त सावधानी अपनाएर संसदीय निर्वाचन समेत विभिन्न देशमा भएका छन्। छिमेकी भारतको बिहारमा नोभेम्बरमा प्रदेश चुनाव हुँदैछ। अमेरिकाले राष्ट्रपति निर्वाचन गर्दैछ। तर पार्टी पद्धति र लोकतान्त्रिक मूल्य मान्यताभन्दा आफू र आफ्नो गुटको खेलमा मात्र लाग्दा काङ्ग्रेसको महाधिवेशन अनिश्चिततातर्फ धकेलिँदै गएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको विवादित ठेक्कामा सरकार पछि हट्न बाध्य भएको छ। चौतर्फी विरोध ठेक्न नसकेपछि रेल विभागले सीमित ठेकेदारलाई काम दिने गरी अगाडि बढाएको ठेक्का प्रक्रिया नै रद्द गरेको छ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डमा रेल बनाउने क्षेत्र नै यकिन भएको छैन। जग्गा यकिन नभएकाले मुआब्जा वितरण हुने कुरै भएन। जबकि सार्वजनिक खरिदेन अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा प्राप्ति बिना बोलपत्र आह्वान गर्न पाइँदैन। रेल विभागले भने यो व्यवस्थालाई बेवास्ता गरी असार तेस्रो साता बोलपत्र आह्वान गर्यो। काकडभिट्टादेखि इनरुवासम्म 106 किलोमिटर रेलको लिकमा माटो थुपार्नका लागि 35 अर्ब बजेट छ। 1 अर्बभन्दा बढीको काम गराउनु पर्दा ग्लोबल टेन्डर गर्नुपर्छ। तर विभागले विदेशी कम्पनीलाई प्रतिस्पर्धामा सहभागी हुन नदिन आयोजनालाई 54 टुक्रा मात्र पारेन। बहालवाला सांसददेखि सरकारसँग नजिकको सम्बन्ध राख्ने व्यवसायीका 1.5 दर्जन कम्पनीलाई मात्र दिने गरी तयारी गर्यो। बोलपत्र नै ती 1.5 दर्जन कम्पनीले ठेक्का पाउने गरी गरिएको थियो। सेटिङमा बोलपत्र गरेको खुलेपछि चौतर्फी विरोध भयो। त्यही विरोध ठेक्न नसकेर विभागले अन्ततः ठेक्का प्रक्रिया रद्द गरेको हो। उसले अब जग्गा प्राप्तिपछि मात्र ठेक्का प्रक्रिया अघि बढाउने बताएको छ। हाम्रो टिमले अहिले विचार गर्दाखेरि अब यही प्रक्रियामा अगाडि जाँदा झन् समस्याहरू क्रिएट हुने जस्तो देखिएको हुनाले अझ यो पिपिएमओको डकुमेन्ट्स अनुसार हामीले मूल्याङ्कन पनि गर्न सकिरहेका थिएनौँ। त्यो गर्दाखेरि अहिले रद्दै गर्दा बेटर हुन्छ र अझ बेटर तरिकाले पछि तयारी गरेर गर्दा राम्रो हुन्छ भनेर हामीले हाम्रो विशेष जुन कन्ट्र्याक्टको डकुमेन्ट्स एसबिडीको प्रोभिजन छ त्यो अनुसारले अहिले रद्द गरेको। जग्गा प्राप्ति नगरिएको आयोजनामा काम हुने सम्भावना हुँदैन। यो आयोजना पनि यस्तै हो। यसमा जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाइएको छैन। काम गर्ने भन्दा पनि आयोजनाको रकमको 10% मोबिलाइजेसन पेस्के लिने प्रयोजनका लागि बोलपत्र गरिएको सार्वजनिक भएपछि विभागमाथि मात्र होइन सरकारमाथि नै प्रश्न उब्जिएको थियो। त्यति मात्र होइन, 18 कम्पनीले मात्र ठेक्का पाउने शर्त बोलपत्रमा गरिएकाले उनीहरूलाई लागत अनुमानभन्दा बढी रकम प्रस्ताव गर्न लगाइएको थियो। यही बीचमा सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा प्राविधिक समस्या आयो। अर्कातिर सेटिङमा बजेट कुम्ल्याउन लागेको भनी सरकारको आलोचना पनि बढ्यो। त्यही कारण बोलपत्रमा भाग लिएका कम्पनीको प्रस्तावमाथि मूल्याङ्कन हुनै पाएन। टेन्डर निकाल्नु त प्रतिस्पर्धा होस् भन्नको लागि हो नि त। पब्लिक मनीको चाहिँ भ्यालु चाहिँ पब्लिकले पाउनु पर्यो भन्नको लागि चाहिँ हामीले बिडिङको लागि इन्भाइट गर्ने। अनि इन्भाइट चाहिँ कसरी गर्ने भन्दाखेरि त्यहाँ कम्पिटिसनै प्रतिस्पर्धै भएन भने त्यो बिडिङ आह्वान गरेको त कुनै औचित्य छैन। रेलमार्गको ठेक्का रद्द भएपछि यो प्रकरणले विकास आयोजनाको ठेक्का कसरी दिइन्छ भन्ने सतहमा आएको छ। मिले मतोमा ठेक्का दिएकैले अहिले 1800 भन्दा बढी विकास आयोजना अलपत्र छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। महामारीका कारण शिक्षण संस्था चैतदेखि नै बन्द छन्। सरकारले विद्यालय तहमा वैकल्पिक सिकाइ कक्षा सञ्चालन गरिरहेको बताए पनि त्यो प्रभावकारी हुन सकेको छैन। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्रबारे 5 महिना बित्न लाग्दा पनि अन्यल कायमै छ। तर शिक्षा मन्त्रालयसँग कुनै योजना छैन, जसका कारण शैक्षिक सत्र नै खेर जाने जोखिम बढेको छ। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र कोरोना महामारीका कारण भदौ महिना बित्न लाग्दा पनि कहिले सुरु हुन्छ भन्ने यकिन छैन। विद्यार्थी घरमै छन्। शिक्षकले बिना काम तलब पाइरहेका छन्।
पठन पाठनबारे निर्णय गर्नुपर्ने शिक्षा मन्त्रालय पनि रमिते जस्तो बनेको छ। उसले महामारीको अवस्थामा शैक्षिक सत्र कसरी अगाडि बढाउने भन्ने बारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। असार 1 गतेदेखि वैकल्पिक सिकाइ कक्षा सञ्चालन भइरहेको देखाएर पन्छिरहेको छ, तर त्यो प्रभावकारी छैन। निजीतर्फ पनि अनलाइनबाट कक्षा चलाएका धेरैजसो विद्यालयले अभिभावकबाट शुल्क नपाएपछि बन्द गरिसकेका छन्। युनिसेफले हालै गरेको अध्ययनले विद्यालय उमेर समूहका 2/3 बालबालिका शिक्षाबाट वञ्चित रहेको देखाएको छ। तर शैक्षिक सत्र खेर जान नदिने सम्बन्धमा शिक्षा मन्त्रालयले यो अवधि कामै नगरी गुजारेको छ। मन्त्रालय मार्फतको पाठ्यक्रम विकास केन्द्रले 30% पाठ्यभार घटाउन मन्त्रालयमा प्रस्ताव लाने तयारी गरिरहेको बताएको छ। तर उसले कहिले प्रस्ताव लान्छ र मन्त्रालयले निर्णय गर्छ टुङ्गो छैन। वैशाख 1 गतेबाट सुरु हुनुपर्ने हो, त्यसलाई अब हामीले असार 1 गतेबाट वैकल्पिक माध्यमबाट सिकाइमा लैजान सकिन्छ भने त्यसरी प्रयत्न गऱ्यौँ। 5 किसिमका विद्यार्थीहरूको सुविधाका आधारमा विद्यार्थीलाई 5 किसिमबाट वर्गीकरण गरेर त्यसका आधारमा सहजीकरण गरेर जान सकिन्छ भनेर कार्यविधि निर्देशिका बनेर त्यसलाई कार्यान्वयन गऱ्यौँ। धेरै समयसम्म गएर हामीले अर्को वैकल्पिक माध्यमबाट विद्यार्थीको पठन पाठनलाई कन्टिन्यू गर्न सकिन भने शैक्षिक सत्र क्षति हुन पनि सक्ला। तर अहिलेसम्म सरकारले सोचेको भने चाहिँ शैक्षिक सत्रलाई क्षति हुन नदिइकन नै अगाडि बढ्न सकिन्छ भन्ने सोच र हामी त्यही ढङ्गबाट तयारी गरिरहेका छौँ। महामारी फैलिएका शहरी क्षेत्रमा विद्यालय खोल्ने अवस्था छैन। त्यहाँ अहिले अनलाइन लगायत अन्य वैकल्पिक विधिको विकल्प छैन। तर मन्त्रालय अनिर्णयको बन्दी भएकाले सङ्क्रमण नै नरहेका जिल्ला र क्षेत्रमा पनि विद्यालय खुलेका छैनन्। एकजना पनि सङ्क्रमण नदेखेका क्षेत्रका विद्यालय समेत बन्द राखिएकामा मन्त्रालयको आलोचना हुन थालेको छ। एक शैक्षिक सत्रमा कम्तीमा 180 दिन पठन पाठन गराउनै पर्छ। तर यो वर्ष अब त्यति दिन पढाउन सम्भव छैन। मन्त्रालयको उदासीनताले शैक्षिक सत्र नै खेर जाने जोखिम बढेको छ। यो शिक्षा मन्त्रीज्यूको अलमलको ढङ्गको कुराकानी गरेँ। दोस्रो चाहिँ के हो भन्दै यो कोरोनाको जुन उच्च स्तरीय समिति के छ नि त्यो समितिको अलमल त दोस्रो ठाउँमा। तेस्रो चाहिँ प्रधानमन्त्रीदेखि लिएर विरोधी दलका सदस्यहरूको विरोधी दलका नेताहरूको जुन नेता भनेर राष्ट्रिय स्तरका नेताहरू छन् उनीहरू राष्ट्रिय स्तरका नेताहरूले के गर्ने त साँच्चै शिक्षामा यत्रो विद्यार्थीहरू 80-90 लाख विद्यार्थीहरूको निम्ति ठुलो समस्या छ, यसमा के गर्ने भन्ने किसिमको कुराकानी नै नबोल्दिनु भनेर भनेको अर्को किसिमको कुरो। विश्वविद्यालयको ढङ्गलाई हेऱ्यो भने विश्वविद्यालयको पनि दशा त्यही। कक्षा 12को परीक्षा कहिले र कसरी हुन्छ भन्ने अन्यल छ। तयारी गरिरहेका 4,50,000 विद्यार्थी तनावमा छन्। शैक्षिक सत्र र पठन पाठन सञ्चालनको कार्ययोजना ल्याउन मन्त्रालय त असफल देखिएको छ नै, 70 लाखभन्दा बढी विद्यार्थीको भविष्य पनि अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। दुई अध्यक्षबीच शक्ति सङ्घर्ष जटिल मोडमा पुगेपछि 1.5 महिनासम्म अलपत्र भएको सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक भदौ 26 गतेका लागि बोलाइएको छ। तर अबको बैठकले थाँती रहेका एजेन्डामै छलफल गर्छ कि विवाद समाधान कार्यदलले दिएको प्रतिवेदन पारित गरेर भागबण्डालाई संस्थागत गर्छ, यकिन भइसकेको छैन। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच शक्ति बाँडफाँडमा कुरा नमिल्दा नेकपा फुटको डिलमा पुगेको थियो। त्यसको मूल जड असार 17 गतेको स्थायी समिति बैठक थियो, जहाँ अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई दुवै पद छाड्न माग गरेका थिए। त्यसपछि स्थायी समिति मात्रै रोकिएन, नेकपा नै विभाजनको डिलमा पुगेको थियो। तर जब दुई अध्यक्षले भागबण्डामा शक्ति सङ्घर्ष साम्य पार्न सहमति जनाए, तब साउन 30 गते कार्यदल नै बनाएर त्यसै अनुसार प्रतिवेदन तयार गरियो। अहिले त्यही प्रतिवेदनलाई संस्थागत गर्न 26 भदौमा स्थायी समिति बैठक बोलाइएको छ। तर कार्यदलको प्रतिवेदनमा नेपाल पक्षले असन्तुष्टि जनाएकोले स्थायी समितिमा एजेन्डा कसरी आउँछ र यस अघिको 7 बुँदे कार्यसूची के हुन्छ भन्ने अन्यल छ। जो जनताका सरोकारका विषयहरू ती अब छलफल हुन्छन्, अरू विषयहरू त के भने अब छलफल भइसके, पार्टीभित्रको अन्तर्सङ्घर्षको विषय, सरकार कामकाजका विषयहरू त छलफल त भइसक्यो नि त। त्यसैलाई समाधान गर्नको लागि कार्यदलले होइन अध्यक्ष द्वयलाई चाहिँ एउटा सुझाव प्रस्तुत गरेको, त्यसलाई उहाँहरूले चाहिँ सचिवालय छलफल भयो, पछि सचिवालयले केही परिमार्जनको लागि सुझाव दिएको छ, त्यसलाई पनि चाहिँ उहाँले ध्यान दिएर अझ त्यसलाई परिष्कृत गरेर पेश गर्नुहुन्छ। असन्तुष्ट पक्षका नेताहरूले अध्यक्ष द्वयलाई कार्यदलले बुझाएको प्रतिवेदन र यसअघि स्थायी समितिमा प्रस्तुत एजेन्डामै बैठक केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्।
तर अध्यक्ष दोए सकभर अघिल्लो कार्यसूचीलाई कार्यदलको सुझावले ढाकछोप गर्ने रणनीतिमा देखिन्छन्। त्यो अवस्थामा पार्टी कामको समीक्षा र सांगठनिक एकताको पूर्णता, एमसीसी, महामारी, सीमा समस्या लगायत असार 10मै तय भएका एजेन्डामा बैठक केन्द्रित गर्न असन्तुष्ट पक्षलाई समेत सजिलो छैन। उहाँहरूले चाहिँ त्यसको प्रस्ताव ठोस ढङ्गले पेश गर्ने भनिएको छ। त्यो प्रस्ताव मात्रै हो। अब त्यसलाई परिमार्जन गरेर पास गर्ने कमिटीले हो। त्यसो भएको हुनाले उहाँहरूले अब त्यसमा के कस्तो प्रस्तावहरू ल्याउनुहुन्छ। अब सरकार र पार्टीको कार्यविभाजन, अहिलेको कोभिडको समस्या, कार्यदलको रिपोर्ट, त्यस पछाडि हाम्रो नीति विधान आदि लगायत महाधिवेशन लगायतका चिजहरूमा त्यसलाई चाहिँ के भने गरेर परिमार्जन सहित हामी अगाडि बढ्छौँ। यदि परिमार्जन गर्न सकिएन भने त्यसले समस्या समाधान हुँदैन। अहिले नेकपा विवाद युद्ध विरामको अवस्थामा छ, किनभने व्यक्तिभन्दा विधिको वकालत गर्दै आएको पक्ष पनि त्यहाँ छ। त्यसैले दुई अध्यक्ष सहमति उन्मुख भएकाले स्थायी समितिले कार्यदलको प्रतिवेदन र अघिल्लो एजेन्डा दुवैलाई थामथुम पार्ने र ठोस समाधान भन्दा समस्यालाई कार्पेट मुनि च्यापेर अघि बढ्ने सम्भावना पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढेर 48,000 नागिसकेको छ। तर स्वास्थ्यकर्मी परिचालनमा भने सरकार एकपछि अर्को गरी चुकिरहेको छ। महामारी फैलदो क्रममा रहेकाले जनशक्ति व्यवस्थापनमा थप समस्या आउने देखिन्छ। तर सरकारसँग स्वास्थ्यका जनशक्ति कसरी परिचालन गर्ने भन्ने योजनै छैन। नेपाल मेडिकल काउन्सिलका अनुसार अहिलेसम्म 26,346 जना चिकित्सकले लाइसेन्स लिएका छन्। ती सबै स्वदेशमा कार्यरत छैनन्। कतिपयले अवकाश पाएका छन् भने कतिपय विदेशमा छन्। ती दुवै थरीको संख्या 8,000 भन्दा बढी छ। 90,000 भन्दा बढी नर्सले नर्सिङ काउन्सिलबाट लाइसेन्स लिएका छन्। तर स्वदेशमा अहिले 50,000 भन्दा बढी छैनन्। स्वदेशमा हुने सबैले काम पाएका पनि छैनन्। यसै गरी एचए 17,000 र अनमी 70,000 को हाराहारीमा छन्। महामारी नियन्त्रणका लागि सरकारले ती जनशक्ति परिचालन गर्न सक्नुपर्ने हो। तर सरकार चुकिरहेको छ। घरमै बसेका 8,000 भन्दा बढी संक्रमित मध्ये अधिकांशले स्वास्थ्यकर्मीको परामर्श पाउन सकेका छैनन्। आइसोलेसन सेन्टरमै पनि बिरामी उचित उपचारबाट वञ्चित छन्। यस्तै भाइरस संक्रमितसँग सम्पर्क भएकाहरूको पहिचानमा पनि जनशक्तिको अभाव खड्किएको छ। संक्रमण रोकथामका लागि जनशक्ति परिचालन सम्बन्धमा स्वास्थ्य मन्त्रालयसँग ठोस योजनै छैन। अब जनशक्ति व्यवस्थापन गर्नुपर्ने चुनौती चाहिँ बढी जनसङ्ख्या भएका ठाउँहरू, बढी जनघनत्व भएका ठाउँहरूमा अलि बढी समस्या छ। त्यहाँ चाहिँ हामीले जनशक्ति व्यवस्थापनका लागि अस्पतालहरू पनि त्यसै गरी छुट्याएर व्यवस्थापन गर्ने काम गरेका छौँ, ताकि जनशक्ति व्यवस्थापनमा पनि सजिलो हुने उपायहरू। त्यस्तै गरी हामीले हब सेटेलाइट हस्पिटलहरूको भने ठुला हस्पिटलको नेटवर्कमा साना हस्पिटल, त्यो एरियामा हुने हस्पिटलहरूलाई पनि हामीले त्यही परिबन्धमा राखेर, त्यही पेरिफेरीमा राखेर एउटा अस्पतालमा भएको जनशक्ति अर्को अस्पतालमा व्यवस्थापन गर्दै जाने गरी तयारीहरू, त्यसै अनुसार कामहरू पनि गरेका छौँ। सरकारले स्वास्थ्यकर्मी परिचालनमा एकीकृत योजना नबनाएकाले सरकारी र निजी स्वास्थ्य संस्था आफ्नै तवरले चलिरहेका छन्। भाइरसका बिरामीलाई राखिएका बाहेक स्वास्थ्य संस्थाका कर्मचारीलाई कामको चाप छैन। जनशक्ति परिचालनमा देखिएको कमजोरीले महामारी नियन्त्रणमा आउनुको साटो समुदाय स्तरमा दिन प्रतिदिन फैलिरहेको छ। अहिलेको कमजोरी सुधार गरी ठोस योजना नबनाउने हो भने भविष्यमा आइपर्ने अप्ठ्यारो अवस्था सामना गर्न निकै चुनौती हुने देखिन्छ। यसमा होमवर्ककै कमी हो। होमवर्क गर्नुपर्छ। हामीले त मैले पहिले पनि स्वास्थ्य मन्त्रालयमा पटक पटक यो कुरा उठाएको हो। जनशक्तिको व्यवस्थापन एउटा चुनौतीपूर्ण हुन्छ भविष्यमा, किनभने एउटा त संक्रमितको संख्या बढ्दै गइसकेपछि स्वास्थ्यकर्मी चिकित्सक कम हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि अब संक्रमित हुनेदेखि लिएर आइसोलेसन हुनेदेखि लिएर र भएका जनशक्तिले पुग्दैन। त्यसको लागि चाहिँ अब हामीले होमवर्क गरौँ भनेर गर्नुहोस् है भनेर मैले पटक पटक पनि भनिरहेकै हो। यसको लागि चाहिँ मेरो विचारमा जस्तै कुन लेभलको डक्टर्सहरू भनौँ न, मेडिकल अफिसरदेखि लिएर कन्सल्टेन्टदेखि लिएर कुन लेभलको कतिजना चाहिन्छ हामीलाई, र तिनीहरूलाई हामीले ल्याउँदाखेरि के सुविधा शर्त आधारमा लिएर आउँछ, त्यसको होमवर्क गरेर हामीले त्यसको आह्वान गर्नुपर्छ जस्तो लाग्छ। भाइरस संक्रमितको संख्या 1 महिना नहुँदै दोब्बर भइसकेको छ। त्यसैले स्थिति भयावह हुन नदिनका लागि जतिसक्दो धेरै स्वास्थ्यकर्मी परिचालनको विकल्प छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका व्यक्तिगत आवधिक कर्जाको ब्याज दर खटबड नगर्न नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकले आज एकीकृत निर्देशिका जारी गर्दै व्यक्तिगत आवधिक कर्जाको ब्याज दर परिवर्तन नहुने गरी स्थिर ब्याज दर कायम गर्नुपर्ने व्यवस्था गरेको हो। बैंक तथा वित्तीय संस्थाले सुरुमा सस्तो दरमा कर्जा प्रवाह गरी केही महिनामा आफू खुसी ब्याज दर बढाउने गरेको ग्राहकको गुनासो थियो। त्यो गुनासोलाई सम्बोधन गर्दै राष्ट्र बैंकले नयाँ व्यवस्था गरेको हो। यो व्यवस्थापछि ब्याज मनपरी बढाउने प्रवृत्ति अन्त्य हुनेछ। व्यक्तिको नाममा प्रवाह भएका वा हुने घर, गाडी लगायत मासिक वा कुनै पनि आवधिक किस्तामा भुक्तानी हुने गरी प्रवाह गरिएका कर्जामा यो व्यवस्था लागू हुने राष्ट्र बैंकले जनाएको छ। उसले यसअघि मासिक, त्रैमासिक वा आवधिक किस्तामा भुक्तानी हुने गरी व्यक्तिको नाममा प्रवाह भएका घर, गाडी लगायत आवधिक कर्जाको हकमा ग्राहकको अनुरोधमा स्थिर ब्याज दर कायम हुने गरी कर्जाका शर्त परिवर्तन गर्न पनि निर्देशन दिएको छ। यस्तै कल डिपोजिटको ब्याज दर घटाइएको छ। यसअघि बचत खाताको न्यूनतम ब्याज बराबर कल डिपोजिटको ब्याज कायम हुन्थ्यो। अब न्यूनतम ब्याजको 50% मात्र दिन पाइनेछ। तरलता अभावका बेला समेत संस्थागत निक्षेपकर्ताले बार्गेनिङ गर्ने गरेकाले त्यसलाई रोक्न राष्ट्र बैंकले नयाँ व्यवस्था गरेको हो। यस्तै कोरोना महामारी प्रभावित ऋणीले चालु पुँजीको 20% सम्म कर्जा पाउने व्यवस्था पनि गरिएको छ। शेयर बजारमा आज सुधार आएको छ। बजार मापन गर्ने परिसूचक 7.35 अङ्कले बढेको हो। अर्थमन्त्री युवराज खतिवडाको बहिर्गमनपछि 2 दिन लगातार घटेको नेप्से आज बढेको हो। वाणिज्य बैंक र होटल बाहेकका समूहले परिसूचक 1495 अङ्क कायम गरेका हुन्। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 80 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 73, जीवन बीमा समूहको परिसूचक 48 र जलविद्युत समूहको परिसूचक 21 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको परिसूचक भने 3 अङ्कले घटेको छ। यस्तै बजारमा 41,80,000 किता सेयर 1,79,83,00,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षासँगै आएको बाढी र पहिरोले दोलखाको कालिन्चोक, बिगु र गौरीशङ्कर गाउँपालिकामा 22 घर बगाएको छ भने ती घरका 22 परिवार विस्थापित भएका छन्। बाढी र पहिरोको उच्च जोखिममा रहेका 173 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। कालिन्चोक गाउँपालिकाको लापिलाङमा 16 घर बगाएको छ भने बाँकी 16 घरमा बस्नै नमिल्ने गरी क्षति पुर्याएको गाउँपालिकाका अध्यक्ष बिन कुमार थामीले जानकारी दिएका छन्। यस्तै 173 घर पहिरोको उच्च जोखिममा भएकाले उनीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको अध्यक्ष थामीले बताए। पहिरोबाट विस्थापित 22 परिवारलाई तत्कालका लागि देउराली आधारभूत विद्यालयमा सारिएको छ। बाढी र पहिरोले घर बगाउन थालेपछि स्थानीयले भागेर आफन्त र सुरक्षित स्थानमा पुगेको अध्यक्ष थामीले जानकारी दिए। यसैगरी पहिरोले बिगु गाउँपालिकाको ओराङमा 5 घर बगाएको छ भने 40 घर पहिरोको उच्च जोखिममा छन्। पहिरोले घर बगाएकाहरूलाई सुरक्षित स्थानमा गोठ बनाएर सार्ने काम भइरहेको बिगुका अध्यक्ष युधिष्ठिर खड्काले जानकारी दिए। यसैगरी गौरीशङ्कर गाउँपालिकाको खारे मन्थलीमा बाढीले 5 घर बगाएको छ। बाढीले घर बगाएपछि विस्थापित बनेकालाई तत्कालका लागि आफन्तकोमा बस्ने व्यवस्था मिलाइएको गौरीशङ्करका अध्यक्ष सोमबहादुर खड्काले जानकारी दिएका छन्। बाढीले 100 हेक्टर खेतमा लगाएको धान खेतमा समेत क्षति गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि भूमिको खण्डीकरण रोक्ने कानुन कार्यान्वयन नगरी किताकाट फुकुवा गर्नुलाई के भन्नुहुन्छ? ए व्यवहारिक निर्णय, बी नेतृत्वको अदूरदर्शिता र सी जग्गा कारोबारीको प्रभाव। जनमतको नतिजा यस्तो छ, ए व्यवहारिक निर्णयमा मात्र 9%, बी नेतृत्वको अदूरदर्शितामा 25% र सी जग्गा कारोबारीको प्रभावमा 66%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, शैक्षिक सत्र अघि बढाउने विषयमा शिक्षा मन्त्रालय किन अझै निर्णयमा पुग्न नसकेको होला? ए दृष्टिकोणकै अभाव, बी कमजोर नेतृत्व र सी स्थिति नै अन्यलपूर्ण भएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, विकास निर्माणको काम समयमै पुरा गर्न कसले के गर्नु पर्ला?
जनताको आवाज समयमै निर्माण गर्नको लागि स्थानीय सरकार, जनप्रतिनिधिहरू, जनताले चुनेर पठाएकोहरूले तिनीहरूले समयमै सम्पर्क गर्ने विशेष भूमिका उहाँहरूको रहन्छ जस्तो लाग्छ। जिम्मामा लिइसकेपछि यो नियामक निकाय हुन्छ नि, त्यसले बेला बेलामा समयमा गएर त्यो अनुगमन गर्नु पर्यो कि। इमान्दार काम गर्ने मान्छेले टेन्डर पाउँदैन। टेन्डर पनि जो मान्छे त्यहाँ दादागिरी गर्छ, जो मान्छे त्यहाँ घुसियारा छ, उनीहरू मिलेर सरकारी काममा मिलेर त्यहाँ चाहिँ भण्डाखोर, त्यहाँ एउटा कमाइ खाने भाँडो भएको छ। जनता तथा उपभोक्ताले पनि त्यहाँ चासो देखाउनु पर्ने देखिन्छ। जेठ मसान्त अथवा वैशाख मसान्तसम्म योजनाहरू सम्पन्न गर्ने त्यस्तो खालको परिपाटीको विकास भयो भने मात्रै यो देशमा जनताको हितको निम्ति, जनताको पक्षमा विकास निर्माण हुनेछ। ढिलासुस्ती हुन कारण के हो भने राजनीति, सबभन्दा चाहिँ राजनीति हाबी भएर होइन। जनप्रतिनिधिज्यूहरूले ढिलासुस्ती गरेको देखिन्छ र जनप्रतिनिधिज्यूहरूले फास्ट ट्र्याकमा जाने एउटा वातावरण सिर्जना गर्नुभयो भने कर्मचारीहरूले पनि त्यसमा फलो गर्न बाध्य हुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्यारिबियन प्रिमियर लिग T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलवाजले फाइनल प्रवेशका लागि अहिले टिभागो नाइट राइडर्ससँग प्रतिस्पर्धा गरिरहेको छ। जमैकाले अहिले शीर्ष स्थानको नाइट राइडर्ससँग खेलिरहेको छ। ब्रायन लारा क्रिकेट एकाडेमीमा केही बेर अघि सुरु भएको खेलमा जमैकाले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको छ। पहिलो सेमिफाइनल खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। दोस्रो सेमिफाइनलमा गुयेना अमेजन वारियर्स र सेन्ट लुसिया जोक्स भिड्नेछन्। दोस्रो सेमिफाइनल बुधबार हुनेछ। लिग चरणमा 10 खेलमा 3 जित निकाल्दै 7 अङ्कका साथ चौथो स्थानमा रहेर जमैकाले सेमिफाइनलमा स्थान बनाएको थियो। प्रतियोगिताको अपराजित नाइट राइडर्स भने 10 खेलमा 20 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको थियो। नेपालका ग्लोबल आइकन सन्दीपले लिग चरणको 10 खेलमा 9 इनिङ्स बलिङ गर्दा 12 विकेट लिन सफल भएका थिए। निकै राम्रो इकोनोमिक बलिङ गर्दै आएका सन्दीप सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा 5औं स्थानमा छन्। जमैकाका लागि भने सर्वाधिक विकेट लिनेको दोस्रो स्थानमा छन्। यो खेल समाचार तयार पार्दासम्म जमैकाले खराब सुरुवात गर्दै 5 विकेट गुमाएको छ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।